साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले यहाँहरूमाझ लोकसेवा तयारी सामग्री सम्बन्धी विषयगत प्रश्नोत्तरको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो श्रृङ्खला। प्रश्न नम्बर 1, सुशासन भनेको के हो? सुशासनका तत्त्वहरू उल्लेख गर्दै नेपालमा सुशासन प्रवर्धनका समस्या एवं समाधानका उपायहरू स्पष्ट पार्नुहोस्। उत्तर यस प्रकार रहेको छ। शासनको परिष्कृत, परिमार्जित र कल्याणकारी स्वरूप। पृष्ठभूमि: शासन सञ्चालन प्रक्रियामा स्वच्छता, प्रभावकारिता, नियम सङ्गतता, विश्वसनीयता र पारदर्शिता कायम गर्ने पद्धति नै सुशासन हो। सार्वजनिक स्रोत साधनको उचित व्यवस्थापनद्वारा नागरिक अधिकारको प्रचलनमा राज्यको काम कारबाही केन्द्रित हुने प्रक्रिया नै सुशासन हो। प्रशासनिक अधिकारको समुचित उपयोगलाई सुशासन भनिन्छ। राजनैतिक दृष्टिले सहभागितामूलक, व्यवस्थापकीय दृष्टिले प्रभावकारी, मितव्ययी र परिणाममुखी, कानुनी दृष्टिले वैधानिक, सामाजिक दृष्टिले समावेशी, नैतिक दृष्टिले स्वच्छ र भ्रष्टाचार मुक्त शासन पद्धतिलाई नै सुशासन भनिन्छ। सुशासनलाई असल, कुशल र जनमुखी शासन भनेर पनि चिनिन्छ। शासकीय पात्रहरूमा निहित शक्ति र अधिकार, नागरिक सेवा र सन्तुष्टि अनुकूल प्रयोग गर्ने शासन प्रणालीलाई सुशासनका रूपमा बुझिन्छ। सन् 1989 मा विश्व बैंकले सुशासनको अवधारणा ल्याएको हो। यो जनमुखी शासन व्यवस्था हो। नेपालको संविधानले दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ। विश्व बैंकले सुशासनका आवश्यक तत्त्वका रूपमा निम्न विषयहरू समेटेको छ: भविष्यदर्शी, खुला एवं शिक्षाप्रद नीति निर्माण, व्यावसायिक कर्मचारी तन्त्र, पारदर्शी र उत्तरदायी सरकार, सुशासन र सहभागितामा आधारित नागरिक समाज, कानुनको शासन। यसैगरी सुशासनका तत्त्वहरू: पारदर्शिता, कानुनको शासन, सहभागिता, जवाबदेहिता, उत्तरदायित्व, समानता, शक्तिको उचित प्रयोग, वैधानिकता, सदाचारिता, विकेन्द्रीकरण, अल्पसंख्यकको अधिकार, इमानदारिता, मानव अधिकारको प्रत्याभूति। नेपालमा सुशासन प्रवर्धनका सन्दर्भमा देखिएका चुनौती एवं समस्याहरू: राजनीतिक नेतृत्वमा इच्छा शक्तिको कमी, स्वार्थ प्रेरित राजनीति, विद्यमान ऐन नियमको प्रभावकारी कार्यान्वयन नहुनु, सुशासन कायम गर्ने सन्दर्भमा सरकार र मातहतका मन्त्रालयले जारी गर्ने निर्देशनको परिपालनामा सरकारवालाको ध्यान नगएको, राज्यले अख्तियार गर्ने नीति र त्यही नीतिको व्यावहारिक प्रयोगमा तादात्म्यता नमिलेको, राजनीति र कर्मचारी तन्त्रलाई भ्रष्टाचारको जालोबाट मुक्त गर्न नसकिएको, उत्तरदायित्व, पारदर्शिता, जवाबदेहिताका कुरालाई सरकारवाला व्यक्ति तथा निकायले आत्मसात गर्न नसकेको, सीमान्तकृत, उत्पीडित वर्ग, पिछडा वर्ग इत्यादि अझै पनि बहिष्करणमा पर्दै गएको, शासनको मर्म अनुरूप राज्यलाई अगाडि लैजाने कार्य कठिन भएको, नागरिकको चेतना स्तर बढ्न नसकेको, कर्मचारी र राजनैतिक व्यक्तित्वहरूमा नैतिकता र देशभक्तिको भावना कम हुँदै गएको, निजामती सेवामाथि राजनीतिकरण हुने गरेको, सुपरिवेक्षण र नियमन गर्ने निकायको प्रभावकारिता अभिवृद्धि गर्न नसकिएको, शासकीय सुधारका कार्यक्रम दातामुखी हुने गरेको। सुशासनको प्रभावकारिताका उपायहरू: राजनैतिक र प्रशासनिक नेतृत्व आफ्ना बाचाप्रतिको प्रतिबद्धता, प्रभावकारी संयन्त्रको विकास गर्नुपर्ने, लागू भएका ऐन कानुनको प्रभावकारी कार्यान्वयनतर्फ जोड दिने, निजामती सेवालाई राजनीति मुक्त बनाउने, सेवा प्रवाहका लागि आवश्यकता अनुसार सरकारका सङ्गठनात्मक संरचनामा परिमार्जन गर्ने, पारदर्शिता, उत्तरदायित्व, जवाफदेहिता जस्ता विषयहरू केवल भनाइमा मात्र सीमित नराखी व्यवहारमा उतार्न सम्बन्धित सबै प्रतिबद्ध हुनुपर्ने, नागरिक चेतना बढाई जनसहभागितालाई थप सशक्त गर्दै अगाडि बढ्ने, सरकारवालाले आर्थिक सदाचारिता, कानुनी शासनप्रतिको पूर्ण प्रतिबद्धता पुरा गर्नुपर्ने, आफ्नो जिम्मेवारीप्रतिको वफादारिता कायम गर्दै कर्मचारीलाई उचित दण्ड र पुरस्कारको व्यवस्था गर्ने, नागरिकका गुनासाहरूको उचित रूपमा सम्बोधन गर्नुपर्ने, स्वच्छ र विश्वसनीय न्याय प्रणालीलाई कायम राख्नुपर्ने, सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्ने। निष्कर्ष:
राज्यका हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु तथा राज्य प्रणालीमा सरकारवालाको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु तथा सेवाहरू छिटो छरितो सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउन सकेको अवस्थामा मात्र सुशासन कायम हुन सक्दछ। प्रश्न नम्बर 2, सदाचार र नैतिकता भन्नाले के बुझ्नुहुन्छ? सदाचारिताका पक्षहरू उल्लेख गर्दै सदाचार र नैतिकता प्रवर्धनका उपायहरू उल्लेख गर्नुहोस्। सदाचार असल व्यक्तित्व निर्माण र विकासको पूर्व शर्त। असल सभ्य सुसंस्कृत मर्यादित र समाज अनुकूलका व्यवहार एवं आचरणलाई नै सदाचारका रूपमा अर्थ्याउन सकिन्छ। सदाचार मानिसको असल आचरण र मर्यादित व्यवहारसँग सम्बन्धित छ। मानिस चेतनशील, विवेकशील र सामाजिक प्राणी भएको नाताले उसका व्यवहार, चालचलन र आचरण समेत समाज अनुकूल हुन जरुरी छ। सदाचार नीतिको मस्यौदाले सदाचारलाई कानुन सम्मत तरिकाले स्रोत साधनको प्रयोग र कुनै वस्तु वा नगद उपहार नलिई कानुन बमोजिमका काम गर्ने कार्यलाई सदाचारका रूपमा परिभाषित गरेको छ। नैतिकता नैतिकता आत्मअनुशासनको विषय हो, जसले आफ्ना सीमाहरू आफै निर्धारण गरी समाजका असल नियमको अनुसरण गर्दछ। आफ्नो काम, कर्तव्य, अधिकार एवं दायित्वको आत्मबोध गरी कार्य गर्ने आचार संहितागत पक्ष नै नैतिकता हो। सदाचार नीतिको मस्यौदाले नैतिकतालाई असल नियत राखी नीति नियमको परिधिभित्र रही असल आचरणको प्रदर्शन गर्ने कार्यका रूपमा परिभाषित गरेको छ। सदाचारका पक्षहरू वैधानिकता, सेवाभाव, निष्पक्षता, स्वच्छता, पारदर्शिता, स्वार्थरहितता, समानता र समता, आदरभाव, कानुनको परिपालना, कार्यकुशलता, उत्तरदायित्व, जवाफदेहिता, विनम्रता, नैतिकता। सदाचारिता र नैतिकता प्रवर्धनका उपायहरू स्रोत साधनको समुचित प्रयोग गर्ने, सार्वजनिक स्रोत साधन व्यक्तिगत हितमा प्रयोग नगर्ने, सदाचार नीतिको तर्जुमा र कार्यान्वयन गर्ने, सदाचार इकाइ र सदाचार हेर्ने अधिकारीको व्यवस्था गर्ने, सम्पत्तिको स्रोत प्रमाणित गर्नुपर्ने व्यवस्था लागू गर्ने, स्वार्थबाजिएको कुरामा सहभागी नहुने, संविधान र कानुनको पालनामा जोड दिने, सबै क्षेत्रका सदाचारका नियमहरू तोक्ने, छरिएर रहेका कानुनलाई एकीकृत गर्ने, अतिरिक्त आम्दानी गर्ने कार्यलाई व्यवस्थित गर्ने। निष्कर्ष: इमानदारिता, निष्ठा र सच्चरित्रता, उत्तरदायित्व, विश्वसनीयता, लचकता जस्ता विषयहरू नैतिकता र सदाचारितासँग सम्बन्धित विषयहरू हुन्। सदाचार र नैतिकता विपरीतका क्रियाकलाप सभ्य समाज निर्माणका बाधक तत्त्वहरू हुन्। प्रश्न नम्बर 3, विकासमा नागरिक संलग्नता प्रवर्धन गर्न गरिएका व्यवस्थाहरू उल्लेख गर्दै नागरिक सहभागिता अभिवृद्धि गर्न के कस्ता उपायहरू अपनाउन सकिन्छ, व्यावहारिक सुझावहरू प्रस्तुत गर्नुहोस्। पृष्ठभूमि: नागरिकको सक्रिय सहभागिता, स्वामित्व र अपनत्व बिना कुनै पनि विकासका प्रयासहरू सफल र दिगो हुन सक्दैनन्। नागरिक संलग्नताले विकासको प्रभावकारिता, गुणस्तर र दिगोपना बढाउँछ, सरकारलाई नवप्रवर्तक बन्न सघाउँछ। विद्यमान व्यवस्थाहरू: संविधानको प्रस्तावनामा सहभागितामूलक सिद्धान्तलाई स्वीकार गरिएको, राज्यका नीति अन्तर्गत विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने व्यवस्था गरिएको, संविधानको धारा 48 मा राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नुपर्ने प्रबन्ध गरिएको, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 मा स्थानीय तहले योजना तर्जुमा र कार्यान्वयन गर्दा स्थानीय बुद्धिजीवी, विषयविज्ञ, अनुभवी, पेशाविद, सीमान्तकृत तथा लोपोन्मुख समुदाय, महिला, बालबालिका, दलित, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतका सरकारवालाको अधिकतम सहभागितामा गर्नुपर्ने व्यवस्था गरिएको, सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा विकास कार्यक्रम वा सार्वजनिक चासोका विषय कार्यान्वयन गर्दा सरकारवाला वा नागरिक समाजसँग परामर्श गर्नुपर्ने व्यवस्था भएको, सूचनाको हक सम्बन्धी ऐन
2064 मा सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थानको भ्रमण अवलोकन गर्न पाउने अधिकारको व्यवस्था गरिएको। सार्वजनिक खरिद ऐन 2063 मा लाभग्राही समुदाय वा उपभोक्ता समिति मार्फत काम गराउन सकिने व्यवस्था भएको। वन ऐन 2076 मा सामुदायिक वनको अवधारणा मार्फत वन सम्पदाको सुरक्षा, संरक्षण र लाभ प्राप्तिमा समुदायलाई नै जिम्मेवार बनाइएको। शिक्षा ऐन 2028 मा अभिभावक मध्येबाट विद्यालय व्यवस्थापन समिति गठन गरिने व्यवस्था भएको। सहभागितामूलक लेखा परीक्षण मार्गदर्शन 2073 जारी गरी लेखा परीक्षणमा समेत नागरिक सहभागितामा जोड दिइएको। स्थानीय स्तरमा विकासका कार्यहरू गर्दा निश्चित जनसहभागिता जुटाउनुपर्ने बाध्यकारी व्यवस्था भएको। चालु आवधिक योजना तथा बजेटमा सहभागितामूलक विकासको सिद्धान्तलाई अङ्गीकार गरी नागरिकमुखी व्यवस्था गरिएको। बजेट तर्जुमा, दिग्दर्शन, स्थानीय तहको योजना तर्जुमा, दिग्दर्शन र सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 मा जनसहभागिता अभिवृद्धि गर्ने प्रावधान समेटिएको। विकास आयोजनामा सर्वसाधारणका लागि सेयर छुट्याउने गरिएको। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक लेखा परीक्षण, गुनासो सुनवाई, कार्यशाला गोष्ठी, समीक्षा गोष्ठी जस्ता विधिका माध्यमद्वारा नागरिक सहभागितामा जोड दिइएको। नागरिक संलग्नता वृद्धि गर्न अपनाउनु पर्ने उपायहरू। नागरिकका आधारभूत आवश्यकता परिपूर्ति हुने खालका कार्यक्रम सञ्चालन, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सबै चरणमा सहभागिताको सुनिश्चितता गर्ने, लाभको समानुपातिक वितरण, नागरिक सचेतना अभिवृद्धि, नागरिक समाजको सशक्तिकरण एवं संस्थागत विकासमा जोड, समान अवसर प्रदान गर्ने, छुट्टै कार्यविधि तयार गरी नीतिगत व्यवस्था गर्ने, स्वयंसेवकको कार्य गर्न प्रेरित गर्ने, स्थानीय ज्ञान, सिप, श्रम, पुँजी, स्रोत साधनको प्रयोग र परिचालन गर्ने, विकास प्रक्रियामा राजनीतिकरण हुन नदिने, विकासमा नागरिक संलग्नता सम्बन्धी विश्व सम्मेलनले दिएका सुझाव कार्यान्वयन गर्ने, ह्युमन सेन्टर्ड डिजाइन अवलम्बन गर्ने। निष्कर्ष: लोकतान्त्रिक शासन प्रणाली अपनाएका मुलुकले नागरिकलाई आर्थिक समृद्धि, सामाजिक रूपान्तरण, विकास निर्माण लगायतका सबै क्षेत्रमा सारवान र सक्रिय सहभागिता गराउने नीति अङ्गीकार गरेका हुन्छन्। त्यसको प्रभावकारी कार्यान्वयनले मात्र विकास र समृद्धिको यात्रा पूरा हुन सक्छ। प्रश्न नम्बर 4, नयाँ सार्वजनिक व्यवस्थापन र नयाँ सार्वजनिक सेवा बीच भिन्नता प्रस्तुत गर्दै नेपालमा यहाँको सार्वजनिक प्रशासनमा नयाँ सार्वजनिक व्यवस्थापनको प्रयोग कसरी गरिएको छ चर्चा गर्नुहोस्। पृष्ठभूमि: न्यू पब्लिक म्यानेजमेन्ट निजी क्षेत्रका राम्रा गुणलाई सार्वजनिक क्षेत्रमा अवलम्बन गर्न प्रोत्साहित गर्ने अवधारणा नै हो। एनपीएमले परम्परागत प्रशासनमा रहेका कमी कमजोरी हटाई प्रतिस्पर्धी, कुशल, प्रभावकारी, नतिजामूलक बनाउन जोड दिन्छ। न्यू पब्लिक सर्भिस जनतालाई ग्राहकका रूपमा नभई नागरिकका रूपमा सेवा प्रवाह गर्ने मान्यता नै हो। एनपीएसले रणनीतिक ढङ्गले सोच्न र लोकतान्त्रिक ढङ्गले काम गर्न जोड दिन्छ। नयाँ सार्वजनिक व्यवस्थापन र नयाँ सार्वजनिक सेवा बीच भिन्नता। नयाँ सार्वजनिक व्यवस्थापन सार्वजनिक प्रशासनको आधुनिक रूप हो भने नयाँ सार्वजनिक सेवा अत्याधुनिक रूप हो। सार्वजनिक प्रशासनको आर्थिक अवधारणासँग नजिक छ भने सार्वजनिक प्रशासनको लोकतान्त्रिक अवधारणामा आधारित छ। एनपीएम ग्राहक केन्द्रित अवधारणा मानिन्छ भने एनपीएस नागरिक केन्द्रित अवधारणा मानिन्छ। एनपीएममा विकेन्द्रीकृत सार्वजनिक सङ्गठन हुन्छ भने एनपीएसमा सहयोगात्मक सार्वजनिक सङ्गठन हुन्छ। एनपीएम सन् 1980 को दशकमा आएको अवधारणा हो भने एनपीएस सन् 2002 देखि प्रयोगमा आएको अवधारणा हो। एनपीएम पब्लिक चोइस थ्योरी, प्रिन्सिपल एजेन्ट थ्योरी, नेक्स्ट स्टेप थ्योरीबाट निर्देशित छ भने एनपीएस अमेरिकी व्यवस्थापनविद डेनहार्टको अवधारणासँग सम्बन्धित छ। एनपीएमले इफिसियन्सी, इकोनोमी, इफेक्टिभनेसमा जोड दिन्छ भने एनपीएसले उत्तरदायित्व, समन्यायिकता र समावेशितामा जोड दिन्छ। सार्वजनिक प्रशासनमा नयाँ सार्वजनिक व्यवस्थापनको प्रयोग। सार्वजनिक प्रशासनलाई स्वच्छ, निष्पक्ष, भ्रष्टाचार मुक्त, पारदर्शी, जनउत्तरदायी र सहभागितामूलक बनाउने संवैधानिक प्रतिबद्धता गरिएको। सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, प्रभावकारी, उत्तरदायी र नतिजामुखी बनाउन विभिन्न नीतिगत र कानुनी व्यवस्था गरिएको।
नागरिक बडापत्र, घुम्ती सेवा, मुस्कान सहितको सेवा, हेलो सरकार, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, उत्तरदायित्वको किटानी जस्ता जनमुखी व्यवस्था गरिएको, सङ्घीय ढाँचा अनुरूप सेवा प्रदान गरिएको, आवधिक योजनामा सरकारको भूमिका उत्प्रेरक, सहजकर्ता, नियामक र अभिभावकीय रहने व्यवस्था गरिएको, सूचना प्रविधिको प्रयोग बढ्दै गएको, साझेदारी विकास र समुदायमा आधारित विकासको अवधारणा लागू भएको। निष्कर्ष, एनपिएमले सहयोगी र उत्प्रेरक, समुदायमा आधारित, प्रतिस्पर्धी, बजार उन्मुख, व्यावसायिक, विकेन्द्रित, लक्ष्य उन्मुख र नतिजामुखी सरकारलाई प्राथमिकतामा राख्छ भने एनपिएस उत्पादनलाई नभई जनचाहनालाई केन्द्रबिन्दुमा राख्ने, ग्राहकका रूपमा नभई नागरिकका रूपमा सेवा प्रवाह गर्ने, उत्पादकत्वलाई भन्दा सेवाग्राहीलाई मान्यता दिने र उत्तरदायित्वमा जोड दिने अवधारणा हो। प्रश्न नम्बर 5, समावेशीकरण भनेको के हो? समावेशीकरणका उपाय प्रस्तुत गर्दै समावेशीकरणले पारेका सकारात्मक र नकारात्मक प्रभावको चर्चा गर्नुहोस्। शासन व्यवस्थामा सबैको समान सहभागिता र अवसरलाई सुनिश्चित गर्ने प्रक्रियालाई नै समावेशीकरण भनिन्छ। सार्वजनिक निकायको नीति निर्माण तह तथा कार्यान्वयन तहमा समान अवसर प्रदान गर्नु नै समावेशीकरण हो। राज्य सञ्चालन गर्दा राज्य शक्तिको प्रयोग, स्रोत साधन र अवसरमा पहुँच, सहभागिता, राज्यबाट वितरण हुने सेवा सुविधामा सबै वर्ग, लिङ्ग, क्षेत्रको पहुँच र नियन्त्रण सुनिश्चित गर्ने प्रक्रिया समावेशीकरण हो। उचित प्रतिनिधित्व गराउन, राष्ट्रिय एकता कायम गर्न, सहभागितामूलक शासन प्रणाली सञ्चालन गर्न तथा बहिष्करणमा पारिएका समुदायमा पहुँच स्थापित गर्न समावेशीकरणको आवश्यकता पर्दछ। समावेशीकरणका उपायहरू: आरक्षण, सकारात्मक विभेद, सशक्तिकरण र क्षमता विकास, सचेतनामूलक कार्यक्रम, लक्षित वर्ग कार्यक्रम। कानुनी उपचार, समानुपातिक प्रतिनिधित्व, सन्तुलित विकास, मानव विकास र गरिबी निवारणको क्षेत्रमा लगानी। सकारात्मक प्रभाव: स्थानीय तहहरू समावेशी बनेको, राज्यका प्रमुख पद समावेशी बन्दै गएको, व्यवस्थापिका संसदमा पहुँच र प्रतिनिधित्व बढ्दै गएको, निजामती सेवा र अन्य सरकारी सेवा, सार्वजनिक संस्थानका सेवामा महिला, आदिवासी, जनजाति, मधेसी आदिको प्रतिनिधित्व बढेको, बजेट तथा कार्यक्रम लक्षित वर्ग केन्द्रित गरी तर्जुमा हुन थालेका, सबैको आवाज र भावनाको प्रतिनिधित्व हुन थालेको, राष्ट्रिय एकताको भावना अभिवृद्धि हुँदै गएको, सामाजिक न्याय कायम हुन थालेको। नकारात्मक प्रभाव: परनिर्भरता बढाउने खतरा रहेको, निष्पक्षता कायम हुन नसकेको, आरक्षण दिनुपर्ने वर्ग र क्षेत्रको सही पहिचान हुन नसकेको, टाँठाबाठाले फाइदा लिने अवस्था सिर्जना भएको, पटक पटक एकै व्यक्तिले अवसर पाउने अवस्था आएको, योग्यता प्रणालीमा असर परेको, आरक्षण पाउन गरिबी र आर्थिक आधारलाई समावेश गरेको देखिन्छ, जो पहिल्याउन कठिन रहेको छ। निष्कर्ष: सामाजिक द्वन्द्व न्यूनीकरण गर्न, कानुनी राज्य तथा सुशासन कायम गर्न, सामाजिक विभेद अन्त्य गर्न, सबै प्रकारका असमानता हल गरी राज्यप्रति अपनत्वको भावना विकसित गर्न तथा सामाजिक न्याय प्रवर्धन गर्न समावेशीकरण सशक्त माध्यम हुन सक्दछ। प्रश्न नम्बर 6, साइबर क्राइमको परिचय दिँदै साइबर अपराधका घटना न्यूनीकरण हुन नसक्नुका कारणहरू उल्लेख गर्नुहोस्। उत्तर यस प्रकार रहेको छ: विद्युतीय संसाधन र उच्चतम प्रविधिको प्रयोग मार्फत गरिने अपराध। परिचय: कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणको माध्यमबाट गरिने अपराध नै साइबर अपराध हो। टेलिग्राफका अनुसार हरेक 10 जना मध्ये 1 जना साइबर अपराधबाट पीडित हुने गरेका छन्। इन्टरनेट क्राइम सेन्टरका अनुसार विश्वमा 79 प्रकारका साइबर अपराध पहिचान गरिएको छ। म्याककनेलका अनुसार साइबर देखाएका 4वटा कारणले अन्य अपराधभन्दा भिन्न छ: सिक्न सजिलो हुने, भौतिक स्रोत साधन कमै भए पनि हुने, भौतिक रूपले उपस्थित नभए पनि हुने, यस्ता अपराध पूर्णतया गैर कानुनी नहुन पनि सक्ने। विद्युतीय कारोबार ऐन 2063 ले देखाएका कसुरलाई साइबर अपराधका रूपमा व्यवस्था गरेको छ। कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने, कम्प्युटर प्रणालीमा अनाधिकृत पहुँच, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने, विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गर्ने, सूचनाको गोपनीयता भङ्ग गर्ने,
झुठा बेहोराका सूचना दिने, झुठा इजाजत पत्र वा प्रमाणपत्र पेश गर्ने वा देखाउने, तोकिएको विवरण वा कागजात दाखिला नगर्ने, दफा 51 को व्यवस्था, कम्प्युटर जालसाजी गर्ने, कम्प्युटर सम्बन्धी कसुर गर्न दुरुत्साहन गर्ने। साइबर अपराध नियन्त्रण हुन नसक्नुका कारणहरू: स्पष्ट कानुनको अभाव, काठमाडौँ जिल्ला अदालतलाई मात्र मुद्दा हेर्ने अधिकार हुनु, साइबर सुरक्षामा कमजोरी, नागरिक सचेतनाको कमी, प्रविधिको बढ्दो दुरुपयोग, न्यायिक क्षेत्राधिकारको विकेन्द्रीकरण नहुनु, नयाँ अपराधलाई कानुनको दायरामा ल्याउन नसक्नु, चेन अफ कस्टडीमा समस्या रहनु, अपराध अनुसन्धानका लागि मानवीय भौतिक र प्राविधिक स्रोतको अभाव हुनु, सूचना प्रविधि न्यायाधिकरणको गठन हुन नसक्नु, विश्वविद्यालय र विश्वविद्यालयका पाठ्यक्रममा साइबर अपराध र साइबर सुरक्षा सम्बन्धी पर्याप्त विषयवस्तु नहुनु। निष्कर्ष: साइबर सुरक्षामा लापरवाही, प्रविधिको दुरुपयोग, अनुसन्धान गर्न कठिन हुने, अपराधको गोप्य र नयाँ कार्यशैली, आपराधिक उद्देश्य र समूहबाट परिचालित हुने जस्ता कारणहरू साइबर अपराध बढ्नुमा जिम्मेवार रहेका छन्। पछिल्लो समयमा मुख्य चुनौतीका रूपमा देखिएको साइबर अपराधको नियन्त्रणमा सबैको सरोकार रहनु जरुरी छ। साथीहरू, लोकसेवा तयारी सामग्री अन्तर्गत विषयगत प्रश्न उत्तरको श्रृङ्खला आजलाई यति नै। यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।